भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भागवत प्रेमी भक्तवृन्दहरू, चतुर्मास भागवतको रहस्यमय कथाहरू श्रवण गर्दै आज तपाईँ हाम्रो यात्रा 18 अध्यायमा आइपुगेको छ। भागवतका 18,000 श्लोक अनि आजको 18 दिन 18 भागमा हामी आइपुग्दा आजको कथाको प्रतीक्षा गरिराख्नुहुने देश विदेशबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको तर्फबाट प्रेमभरी प्रणाम। जय श्री राधे, जय श्री कृष्ण। आज सुरुमा यहाँहरूलाई एउटा खुसीको कुरो सुनाउँछु। यो जुन कथा वाचन भइरहँदाखेरि जो मन्जरी पब्लिकेसन पुतली सडक काठमाडौँ जुन हामीले भागवत कथा श्रवण गराइरहेका थियौँ, यहाँहरूको घर आँगनीमा पनि उत्तिकै धार्मिक आस्थावान परिवारहरू र यहाँहरूले थाहा पाएर जुन भागवत नेपाली भाषामा श्रीमद् भागवत रहस्य छ, जो अनुवादक हुनुहुन्छ ढुण्डीराज कोइराला, जसको प्रवक्ता हुनुहुन्छ पूज्यपाद श्री रामचन्द्र केशव ढोङ्ग्रेजी महाराज, यसलाई चाहिँ नेपालीमा अनुवादक गरेर र मन्जरी पब्लिकेसन पुतली सडक काठमाडौँले यसलाई चाहिँ वितरक गरेको छ, प्रकाशन गरेको छ। र उहाँहरूको घरमा पनि यी भागवतका बाणीहरू सधैँ सुन्नु हुँदो रहेछ र गुन्जायमान भइरहँदाखेरि र कल गर्नुभएको थियो यस ग्रुपबाट कल्पना खनालजीले, र उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र म यहाँलाई देखाउन चाहन्छु यो नयाँ संस्करण, यो पुस्तक म खोजिरहेको थिएँ, मैले नयाँ संस्करणको पुस्तक पाइरहेको थिइनँ र एक्कासी उहाँले चाहिँ मेरो नाममा कुरियर गरिदिनु भयो र कुरियर गरेर आज मैले त्यो पुस्तक प्राप्त गरेको छु। हजुरहरूलाई पनि स्क्रिनमा म देखाउन चाहन्छु। नेपाली भाषामा भागवत रहस्य, यति आनन्ददायक पुस्तक। र वास्तवमा यो उहाँहरूको एउटा स्लोगन नै हो सायद, पुस्तक पढौँ विचारशील बनौँ भनेर उत्तिकै राम्रा पुस्तकहरू प्रकाशनमा ल्याउनु भएको रहेछ। यो त्यति मात्रै होइन, श्रीमद् देवी भागवतको पनि कथासार, यो पनि उत्तिकै आकर्षक छ। त्यति मात्रै नभइकन महाभारतको कथा पनि उहाँले यहाँ पठाउनु भएको छ। र अर्को श्रीमद् भगवत गीता एवं रामगीता, यति आकर्षक यो भित्रको चाहिँ पन्नाहरूदेखि लिएर यति राम्रो टाइपिङहरू भए र यो पुस्तकहरू रहेको छ। यो किताबलाई स्पर्श गरेर मात्रै पनि एक प्रकारको आनन्दको अनुभूति मैले प्राप्त गरेको छु। त्यसैले यस पुस्तकको प्रकाशन गर्नुहुने सम्पूर्ण परिवारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मन्जरी पब्लिकेसन पुतली सडक काठमाडौँ र यहाँहरूलाई यो लगनशीलता, यी धार्मिक पुस्तकहरू प्रकाशनमा ल्याएर हामी भक्तहरूको लागि अति नै सरल र सहज बनाइदिनु भएको छ। कल्पना खनालजी लगायत सम्पूर्ण परिवारहरूमा धेरै धेरै धन्यवाद। मैले पनि यहाँहरूलाई यो देखाएको छु। र यो भागवतको किताब त 100 अध्ययन, एक एक अक्षरले पनि हाम्रो मन छुनेछ। नयाँ संस्करणमा झनै राम्रा कुराहरू रहेका छन्, अझ सरल ढङ्गमा रहेको छ। यो अब हामी यसैबाट कथाहरू भोलिका दिनबाट श्रवण गर्दै जानेछौँ। अब आउनुहोस् आजको कथाहरूमा अब हामी प्रवेश गरौँ। हो दर्शकवृन्दहरू, वास्तवमा राजा परीक्षितको हिजो हामीले कथा सुन्यौँ, अनि प्रतिष्ठामा मात्रै नि शान्ति हुँदैन क्या, पदमा मात्रै शान्ति हुँदैन र ठुला पदमा जानेवाला व्यक्ति पनि इमान्दारी मात्रै हुन्छन् भन्ने चाहिँ छैन है। त्यसो भएको हुनाले यहाँहरूलाई राजा परीक्षितले उनको मति भ्रष्ट भयो र उनले अवश्य पनि अब नराम्रो काम गरे, अशुभ काम गरे, पाप भयो, त्यसको विचार गरे। विचार ठुलो कुरो हो क्या, व्यभिचार होइन। त्यसो भएको हुनाले परीक्षित राजाले उनले जीवनमा एक पटक मात्र पाप गरिसकेका थिए र उनले पानीसम्म पनि खाएनन्। आज र ऋषि कुमारद्वारा दिएको श्राप, यानी कि समीक ऋषिका छोरा श्रृंगी ऋषिले श्राप दिने आजका 7औं दिनमा सर्पको दंशद्वारा तक्षक नागद्वारा मृत्यु हुनेछ भनेर, र मैले यो पापको सजाय पाएँ। वास्तवमा परीक्षित भन्नुहुन्छ, म यो विषय सुखमा फसिसकेको थिएँ, संसारको सुखमा त म फसिसकेको थिएँ, त्यसकारण मलाई सावधान गर्नका निमित्त प्रभुले म माथि कृपा गर्नुभयो। मैले श्राप नपाएको भए म कसरी वैराग्य धारण गर्न सक्ने? मैले यदि श्राप नपाएको भए त्यही सुनको मुकुट श्रीपेजमा लाउनु पर्थ्यो, त्यही धनुष बोक्नु पर्थ्यो, त्यही राजसी कपडा लाउनु पर्थ्यो, अनि म राजा हुँ भन्ने एउटा अभिमान हुन्थ्यो। यो अभिमान मैले त्याग गर्न सक्ने थिइनँ जो मेरा पूर्वजहरूले गरे हो। त्यसो भएको हुनाले राजा परीक्षितजी भन्नुहुन्छ, मैले वास्तवमा आज जो प्राप्त गरेँ, मैले जुन आज वैराग्य धारण गर्न सकेँ, त्यो प्रभुले नै मेरो लागि शाप अवतार धारण गर्नुभयो, मलाई कल्याणको लागि हो। म त भोगमा डुबिसकेको थिएँ, म त राजा भनेर संसारमाथि म चाहिँ विजय गर्न चाहन्थेँ, तर मेरो मृत्यु शिरमाथि घुमिरहेको छ। अब पाप कहिले हुने छैन मबाट, जीवनमा कहिले पाप हुने छैन। त्यसैले भक्तवृन्दहरू, अब त हामी कलियुगका हौँ, तपाईँ हामीबाट धेरै पाप हुन्छ, अनादर हुन्छ, तर यति हो
एउटा कुरो के त भनेर भन्दा प्रायश्चित्त विमर्शन, प्रायश्चित्त त्यो हो। ईश्वरको नाममा त्यो शक्ति छ, त्यो सामर्थ्य छ। परीक्षितले गृह त्याग गरे। आज उनलाई त्यो घर व्यवहार दरबार, परीक्षितका जेठा छोरा जन्मेजय उनलाई राजगद्दी दिएर सर्वस्व परित्याग गरेर आफ्नी पत्नी इरावतीलाई पनि परित्याग गरेर गंगाका किनारमा आए। वास्तवमा तपाईँ हामी सबैको अन्तिमको गन्तव्य त यही हो, घाट हो, गंगाको किनार हो। गंगा स्नान गरे, निश्चय गरे, अन्न जल त्यागे, अब प्रायश्चित्तको ठुलो व्रत गर्नेछु। अब एउटा कुरो भयो त्यतिखेर के भनेर भन्दा ठुला ठुला योगीहरूले जब सुने, साधु सन्त अमलात्माहरूले सुने राजा परीक्षितलाई श्राप पर्यो अरे, दरबार छोडेर उनी गंगाको किनारमा गएका छन् अरे भनेर भन्दा अब उनी राजा होइनन्, राजर्षि बनिसकेका छन्। उनीसँग भेट गर्न जाम। किनकि विलासी जीवन जब अन्त्य हुन्छ नि भक्तवृन्दहरू, विलासिता जीवनको अन्त्य नभए पनि कम हुन्छ नि, तब जीवन धेरै नै बदलिन्छ है। खाली विलासिताको जीवन बढ्दै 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 मात्रै गयो भने हाम्रो जीवन धन्य हुन सक्दैन। त्यसैले आफ्नो पापको कुरा, आफ्नो चाहिँ अज्ञानको कुरा तीर्थमा गएर, एकान्तमा गएर सद्गुरुको अगाडि, ईश्वरको अगाडि अनुभूति गर्ने गऱ्यो भने अनि मात्रै हामीलाई ठुला ठुला अमलात्माहरूको दर्शन हुन्छ। भक्तवत्सल भगवानको जय। त्यसैले देखाउनु पर्छ क्या, पाप पनि के गर्नुपर्छ, प्रक्षालन गर्नुपर्छ। यी कुराहरू बार बार आइरहेका छन्। तर हामी के गर्छौँ भने पाप लुकाउँछौँ र पुण्यको कुरा चाहिँ सबैको सामुन्नेमा प्रकट गरिदिन्छौँ क्या। पापलाई नलुकाउनु, पुण्यलाई प्रकट नगर्नु, गर्नु तर समय अनि त्यस पछाडि साथ र संयमताका साथमा। समाजको सामुन्नेमा पाप स्वीकार गर्नाले पाप गर्ने बानी छुट्न जान्छ। परीक्षितले भने मैले त पवित्र, मैले त्यस्ता अमलात्मा सन्तको घाँटीमा मरेको सर्प लगाइदिए नि त, म अदम छु, मेरो उद्धार अब कसले गर्छ भनेर नि उनी गंगाको किनारामा गए। ऋषि मुनिहरू सबैजना आए। परीक्षितले मृत्युको वेदनाको विचार गरे। जन्म मरणको दुःखको जो विचार छ, त्यो पाप छ, त्यो छुट्यो। र उनले ऋषिलाई भने तपाईहरू यस्तो गर्नुहोस्, अब 7 दिनमा मलाई मुक्ति मिलोस्। आसन्न मृत्युको कर्तव्य बारे मलाई केही न केही भन्नुहोस्। समय धेरै छैन, ज्ञानका लामा छोटा कुराहरू गरेमा समय सकिहाल्छ। मलाई यस्तो कुरा भन्नुहोस् र मलाई यस्तो कुरो मार्ग बताउनुहोस् जसबाट परमात्माको चरण कमलमा लीन भइजाउँ। मलाई यस्तो कथा सुनाउनुहोस् जसबाट मेरो मुक्ति होस्। उनले अरू केही सुन्न चाहेनन्। हेर्नु त राजा परीक्षितले, ओहो कस्तो कुरो। किनकि सद्गुरु प्राप्त गरेर, सद ईश्वर प्राप्त गरेर आसन्न मृत्युबाट मोक्ष हुने जब हामी सोच्दैनौँ नि, तब हाम्रो आत्मकल्याण त कहीँ गएर पनि हुँदैन हो दर्शक वृन्दहरू, कहीँ गएर पनि हुँदैन। त्यसैले मृत्यु भनेको परीक्षितको मात्रै होइन, तपाईँ हाम्रो पनि मृत्यु छ। तर सद्गुरुको शरण परेर, सद्गुरुको है, गुरुको होइन, सद्व्यवहारको, सद्ज्ञानको शरण परेर त्यहाँबाट हाम्रो के हुन्छ त अवश्य पनि कल्याण हुन्छ। यसमा सन्देह नै हामीले जीवनमा राख्नु हुँदैन। निसन्देह भएर आफ्नो कल्याण गर्न सक्छौँ। किनकि हामीले जन्मेको सार्थकता पनि त्यतै हुन्छ। त्यसैले सन्त मनले एकान्तमा बसेर ध्यान गर्यौँ भने यो शरीरमा राम्रो के छ लु भनौँ त, सबै थाहा हुन्छ। तर ध्यान गरेन, भोग गऱ्यो मात्रै भने त सबै राम्रै राम्रो लाग्छ नि त। के राम्रो छ भन्नु त, आँखाबाट कानबाट के राम्रो निस्किन्छ, यहाँबाट कति विकारहरू निस्किन्छ, मुखबाट कति विकार, नाकबाट के निस्किन्छ, मलै मल निस्किन्छ होइन, यसबाट सबै मल निस्किन्छ हो। प्रभुले सोच्नु भयो होला, यदि मैले यो शरीरमा मल ननिकाइदिएको भए होइन, मलै ननिकालिदिएको भए मान्छेहरू झन् कति मोह गर्ने थिए। आँखाबाट कचेरा आउँछ होइन, त्यसबाट मुखबाट अनेक प्रकारका चाहिँ रागहरू आउँछन्, रालहरू आउँछन्, कचेराहरू आउँछन्। यी सबै कानबाट कानेगुजी आउँछ। सबैले यो मैल हो, सबैको नाम एक एक गरेर किन सुनाउने। तर यस्तो शरीरमा त यति धेरै मोह छ भने त्यसैले भगवानले यसको साथसाथमा माया बनाएर पठाइदिनु भयो, मोह बनाएर पठाइदिनु भयो। किन भन्दा वैकुण्ठमा भिड हुन्छ भनेर। भक्तवत्सल भगवानको पालैपिलो हुनु पर्यो नि त, गद्दी त सबैको हुन्छ। अहिले पो मानव चोला सुन्न पायौँ। अनि चतुर्मास कथा आउँछ, सुवेदी गुरुले भन्नुहुन्छ भनेर यहाँहरू पनि सुन्न बस्नु भएको छ। यस युट्युब च्यानलबाट पनि सुन्दै हुनुहुन्छ। यो त हो नि जीवनको सौभाग्य हो नि। त्यसैले भिड भयो भने त फेरि के गर्ने त त्यहाँ होइन। त्यसैले सद्गुरुले के गर्नुहुन्छ, शिष्यलाई सम्झाउनुहुन्छ। संसार धेरै सुन्दर छ, संसार बनाउनेवाला झन् सुन्दर छ। भगवान कति सुन्दर छ, जसले हामीले यति राम्रो बनाइदियो। हेर्नु त डिजाइन
एउटै जिनामा यति राम्रो बनाएर उ झन् कति राम्रो। त्यसैले राजा परीक्षितले सबै गुरुहरूलाई वन्दना गर्नुभयो, नमन गर्नुभयो। केवल आफ्नो स्वार्थको लागि होइन, परमार्थ प्राप्तिको लागि। म मर्न आँटेँ, मेरो मृत्यु नजिक छ, त्यसैले मेरो कल्याण होस् भनेर होइन, उहाँले चाहिँ सद्गुरुहरूको शरण पर्नुभयो। किनकि सद्गुरुले शिष्यलाई उच्च उपदेश दिनुपर्दछ, लुकाउनु हुँदैन। विद्यामा केही लुकाएर उपदेश दिनु हुँदैन। शिष्य निष्काम होस्, निरपेक्ष होस्। गुरु पनि त्यस्तै सत्शिष्य भयो, सत् गुरु भयो भने दुवैको कल्याण हुन्छ। नभए त अब गुरुको मनमा पनि चेलालाई केही होइन, यो नभएर के हुन्छ, गुरुको मनमा पनि चेलाले केही दिन्छ कि भनेर लोभ गर्ने, अनि शिष्य पनि संसारको सुखमा लालसामा मात्रै फसेको, दुवैको कल्याण कदापि पनि हुँदैन। लोभ लालसामा त कल्याणै हुँदैन। हिन्दीमा एउटा दुआ छ क्या, लोभी गुरु लालची चेला दोनों नरक में ठेलम ठेला। गुरु पनि लोभी हुनु, मलाई यसले यति दिन्छ कि दिँदैन भन्नु, चेलो पनि त्यस्तै भयो भने के हुन्छ त भनेर भन्दा दोनों नरकमे ठेलम ठेला हुन्छ। त्यसैले दर्शक एवं भक्तवृन्दहरू, वास्तवमा परीक्षित राजाले त्यो राजमहलमा कति वर्षसम्म विलासी जीवन बिताए त्यो आजसम्म यकिन भएन। तर 7 दिनमा जब मृत्यु हुँदैछ भन्ने कुरो थाहा पाए, तब उनले गर्ने के, त्यो 7 दिनमा लक्ष्य के हो, जीवनको लक्ष्य हुनुपर्छ। त्यसैले भागवतकार के भन्नुहुन्छ, जीवनमा मैले के गरेँ होइन, भोलि मेरो कर्तव्य के हो। भागवतले मानिसलाई आलस्य बनाउँदैन, भागवतले मनुष्यलाई विलासी बनाउँदैन, भागवतले मनुष्यलाई के बनाउँछ, विद्वान बनाउँछ। भागवतले के गराउँछ, मनुष्यलाई वक्तव्य अनि सत्पथमा हिँडाउने एउटा सत्मार्ग हो। त्यसैले विलासी जीवन ठिक छ, हामी पनि बसेका छौँ, इँटाको घरमा बसेका छौँ, मकान दोकान यो सुख सुविधा एसी फेसी स्मार्टफोनहरू हामीले चलाएका छौँ। राजाले पनि विलासिताको जीवन बिताए, सद्गुरुको आगमन भएन। किनकि सद्गुरुको जीवन, सद्गुरुलाई प्राप्त गर्नको लागि, सन्तलाई प्राप्त गर्नको लागि थोरै विलासीलाई कम गर्ने। यहाँहरूले पनि भोग विलासहरूलाई कम गर्नुभयो, कथा सत्सङ्ग सुन्दै जानुभयो र कथामा यति आनन्द आउँदै गयो। कतिजना पहिलो पाठदेखि भागवत सुन्दैछु भनेर कमेन्ट गरिराख्नु भएको छ। यहाँहरू आफै हेर्नुहोस् न, त्यो आनन्द प्राप्त भयो। त्यसैले तपाईँ हाम्रो सम्बन्ध भनेको यहाँ कुनै साक्षात्कारको सम्बन्ध होइन, यहाँ हाम्रो सम्बन्ध रहेको छ यो चाहिँ सामाजिक सञ्जालको, साक्षात्कारको होइन। तर यसबाट पनि जो ज्ञान प्राप्त भयो यो कलियुगमा, यसले हामीले के, यन्त्र प्रदान हो नि त कलियुग, यही भएर पनि हो। त्यसैले विलासी जीवन परित्याग गरेर गए गङ्गाका किनारमा, किन अब मृत्यु आउँछ। मृत्यु त तपाईँ हाम्रो सबैको आउँछ। 7 दिन भनेको डेथ इज नो क्यालेन्डर, मृत्युको निश्चित छैन होइन। कहिले हामी मर्छौँ, पात्रो अब साउनको सोमबार आयो, फलानु आयो, तिलानु आयो, तर मृत्युको यकिन हामीसँग छैन। त्यसैले मान्छेले यो संसारमा जो देखिएको छ त्यो नाश हुन्छै हुन्छ, सत्य यो हो। तर जब थोरै मात्रै विलासितालाई सधैँ कम नगर्ने, काम छोड्ने भनेकै छैन, आजसम्म भागवत सुने कुरो छोड्ने भनेकै छैन, लोभ छोड्ने भनेकै छैन, यिनीहरूलाई छोड्नै हुँदैन। मनुष्यको स्वतः गुण हो, रिसाउनु पर्छ। फ्याक्ट्रीहरू धेरै छन्, काम गर्ने मान्छेहरू धेरै छन्, उनीहरूले यदि काम बिगार्न चाहन्छन् भने बाहिरबाट रिसाएर गाली गरे जस्तो गर्ने, भित्रबाट नगर्ने। भागवतकार यही भन्नुहुन्छ हो, जब बाहिरबाट गाली गर्यौँ नि तब हामीलाई परमात्माको भक्तिप्रति जागृत हुन्छ, तीव्र इच्छा हुन्छ, सत्सङ्ग गर्ने, सद्गुरु भेट्ने, सत्कथाहरू श्रवण गर्ने इच्छा हुन्छ। ल आधी घन्टा भए पनि सत्सङ्ग सुनेर कार्य व्यवहार गर्नुहुन्छ। यहाँहरू बिहानै 2-3 घन्टामा 10-15 हजारले कथा सुन्नुहुन्छ, बिहानै चाहिँ आज विश्वभरिबाट यो ध्वनि तरङ्ग जागृत हुन्छ। त्यसैले राजालाई थाहा छ 7 दिनमा म मर्दैछु। राजकार तुरुन्त छोडे र गङ्गाको तटमा भजन गर्न गए। अनि सद्गुरुलाई साँच्चै भन्नुभन्दा भगवान भन्दा श्रेष्ठ हुनुहुन्छ। कसको लागि? जसले भगवान के हो थाहै छैन, भक्ति मार्ग भनेको के हो थाहै छैन, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ गुरु ठुलो हो। अनि गुरुमा गइसके पछाडि गोविन्द ठुलो हो। त्यसैले गुरु मात्रै ठुलो होइन, तर जो संसारमा अन्धकारमा छ, जो जसको जीवन नि संसारमा आफूलाई डुबेको मान्दछ भने उसले सद्गुरु भेटायो र ईश्वर पहिचान गर्यो भने ठुलो को हुन्छ त भनेर भन्दा गुरु गोविन्द दोनों खडे काको लागू पायो। त्यसो भएको हुनाले मैं तो बलिहारी गुरु की जाने गोविन्द दियो दिखाए। जसले गोविन्दसँग भेट गर, भगवानसँग, आफ्ना इष्टदेवसँग भनौँ, आफ्ना कृष्णसँग, रामसँग, शिवसँग मिलाइदिनु भयो। भगवान यस्तो हुनुहुँदो रहेछ भनेर छर्लङ्ग पराइदिनु भयो। त्यसैले गुरुलाई पनि वन्दना गर्नुपर्छ। त्यसैले संसारका हरेक चिजहरू नश्वर छन्, परिवर्तनशील छन्। दर्शक वृन्दहरू, यो कुरालाई मनन गर्यौँ भने संसारका प्रत्येक वस्तुमा हाम्रो स्नेह बढ्छ, तर ममता बढ्दैन। आजभोलि के भएको छ भनौँ यहाँहरूलाई? आजभोलि भएको चाहिँ हामीहरूलाई ममता बढेको छ। स्नेह राख्नुहोस्, छोराछोरीले राम्रो पढुन्,
राम्रो स्कुल, राम्रो कलेज, राम्रो शिक्षा दीक्षा नै दिनु पर्दछ उनीहरूलाई। तर आँखाले जहिलेसम्म जति देखिन्छ तहिलेसम्म मोह छुट्दैन, अनि मोह छुटेन भने आफ्नो कल्याण हुँदैन। गीतामा श्रीकृष्णले स्पष्ट भन्नुभएको छ, मान्छेहरू शान्ति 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 भन्छन्, बुद्धले पनि भन्नुभयो नि शान्ति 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 भन्छन्। शान्तिको लागि त म र मेरो भन्ने, भित्रबाट, बाहिरबाट त भन्नै पर्छ, मेरो घर भन्नै पर्यो, मेरो मेरो नभन भन्छन्, मेरो बाहिरबाट भन्नै पर्यो, तर भित्रबाट प्रभुले दिनुभएको उपहार हो, यो गडको गिफ्ट हो, यो सम्झिने हो। तबसम्म मोहमा फस्नै पर्दैन। बुद्ध कृष्णले पनि त्यही भन्नुभयो, शान्ति शान्ति त भन्छन् मान्छेहरू, म र मेरो भनेर। आज के गर्छन् त, संसारमा अल्झिरहेका छन्। शान्ति कहाँबाट हुन्छ? त्याग शान्ति तपस्मृत। जबसम्म त्याग गर्न सक्दैनौ तबसम्म शान्ति हुन सक्दैन। भक्तवत्सल भगवानको जय। अब त्याग गर्ने भन्नाले फेरि घर छोड्ने होइन है आज, त्यो नबुझ्नु होला। भागवतकार के भन्नुहुन्छ? गृहात् प्रव्रजितो धीर पुण्यतीर्थ जलाप्लुतः शुचौ विभक्तासीनो विधिवत कल्पिताशने। जस्तो सुकै राम्रो महल होस्, आखिरी अथवा झुप्रो होस्, जे होस्, समयले, भावीले, कर्मले जस्तो बनाउन लाउँछ त्यस्तैमा हामी बस्ने हो। तर कालले धक्का दिएर हाय हाय भनेर घर छोड्नु भन्दा खुसी मनले घर छोड्यो भने, हैन, जबरजस्ती कालले धक्का दिएर निकाल्नु भन्दा मनले राजी भएर, खुसी भएर, बडा सुन्दर भावले घर छोड्यो भने त यो शरीर सूक्ष्मतम पूर्ण ब्रह्म परमात्मासँग मिल्न जान्छ, मिल्छ। यसमा कुनै पनि सन्देह छैन। र एक दिन उसले अवश्य पनि चाहेको र लक्ष्य र गन्तव्यमा पुग्दछ। यस कारणले त्यसैले भक्तवृन्दहरू, आज सबै राजा परीक्षितले परित्याग गरे, साधु सन्त अमलात्माहरूको दर्शन भयो। राजा परीक्षितले सोधे, म 7 दिनमा मृत्यु हुँदैछ, मेरो कल्याण के हो? कसैले जवाफै दिन सकेनन् अरे, चुप्प लागेर बसेछ। कसैले भने के लगाउँ, कसैले भने के लगाउँ, भिडामभिड भयो त्यहाँ साधु सन्त मुनिहरूको, तर कसैले सोच्न सकेनन् के गर्ने भनेर। त्यतिखेरै थाहा भयो राजा परीक्षितलाई भेट्नको लागि होइन, भागवत सुनाएर परम कल्याण गर्नको लागि परमहंस सन्त शिरोमणि श्री सुखदेवजीको आगमन भयो। जो मैले सुखदेवजीको जन्म कथा हामीले पहिले नै सुनिसक्यौँ। व्यासजीका परम पुत्र शिष्य पनि हो, शिष्यत्व ग्रहण गर्नुभएको छ, अनि परमहंस हो। फेरि त्यसैले भागवत के हो त, परमहंस संहिता भनेको छ प्रत्येक अध्यायमा हो। त आज परीक्षितको त्यो वेदनालाई विचार गरेर, जन्म मरणको दुःखको विचारबाट, अनि जन्म मरण दुःखको कष्टबाट 7 दिनमा छुटकारा दिलाउनको लागि, मुक्ति दिलाउनको लागि को आयो? सद्गुरु। सद्गुरु सुखदेवजीको आगमन भयो। अब ऋषिगणहरू त नाच्न थालेछन् हो त्यतिखेर, खुसीले। क्या ऋषिगणहरू नाच्न थाले? किन? हामी पनि त मृत्युबाट डराउँछौँ। अन्त्य समयमा प्रभुको नाम त ओठमा आउन धेरै कठिनको कुरो। केवल 7 दिनमा राजालाई मुक्ति मिल्ला त? यो के यो असम्भव छ? सम्भव छ? चुप्प लागेछन् क्या, कसैले उत्तर दिएनन् नि त, सकेनन् नि त। किनकि जन्म जन्म मुनि जतन कराई अन्तराम कही आवत नाई। जन्म जन्मसम्म त हामीले भन्यौँ, राम राम भन्यौँ, तर मृत्युको मुखमा आइदिएन भने, होइन, सबैले ग्यारेन्टी त कहाँ छ त भगवानको नामको? अब अहिलेको समयमा त भन्नुपर्दा पहिले पो नगर संस्कृति, के अरे अरण्य संस्कृति थियो, जङ्गलमै जन्म हुन्थ्यो, होइन, जङ्गलमै मानिसको मृत्यु हुन्थ्यो। अब अहिले त नगर संस्कृति छ। नगर संस्कृति भनेको के हो त? हस्पिटलमा मानिसको जन्म हुन्छ, हस्पिटलमै मानिसको मृत्यु हुन्छ, हस्पिटलमै हुन्छ। अब बच्चा घरमा जन्मियो भने के भन्छन् मान्छेले? सम्झिनु भएको छ? अब अहिलेको समयमा आएर बच्चा घरमा जन्मिन्छ त कसैको जन्मिँदैन, हस्पिटलमै जन्म हुन्छ, हस्पिटलमै। नगर संस्कृति भनेको यो हो। त्यसैले अब यदि जगतको जीवले चाह्यो भने भगवानकै भरोसा गर्नु, घर नछोड्नु। तर मलाई भगवानको कृपा कसरी हुन्छ, म भगवानको भक्ति कसरी बढ्छ मेरो जीवनमा? खाली तीर्थ व्रत गरेको हामीले माग्नको लागि सारा पुरा हुन्छ, भगवानले सबै कामना पुरा गरिदिनुहुन्छ। फेरि देवादिदेव महादेव भोले बाबा पनि उत्तिकै कृपा वर्षाउनुहुन्छ श्रावण महिनामा। ओहो, अहितुकी आशुतोष भोलेनाथ। अब विचार गरौँ हामीले। र परीक्षितले ईश्वरको आश्रय लिए, भगवानको स्तुति गरे, ईश्वरको
अनुकम्पा मलाई प्राप्त होस् भनेर उनी जीवनमा के गए, उनको हृदयमा यो भाव भइरह्यो र उनको अगाडि शुकदेवजीको आगमन भयो। शुकदेवजीलाई जान भनेर प्रेरणा कसले गर्यो त भनेर भन्दा उनको जन्म सुधार्न निमित्त स्वयं भगवानले नि आग्रह गर्नुभयो। किनभने परीक्षित कस्ता भाग्यशाली हुन्, बोले आमाको गर्भमा नि भगवान कृष्णले सुदर्शन चक्रले रक्षा गर्नुभएको हो कि होइन त? हो। त्यसैले परीक्षितको जन्म सुधार्नको लागि, निमित्तको लागि द्वारिकानाथ श्री कृष्णले स्वयं आउनु भएको थियो। मुक्ति दिने अधिकारले शिवजीलाई भन्यो संहार, यानी कि मृत्यु मोक्ष। त्यसकारण भगवान शिवको अवतार हो शुकदेवजी। शुक अवतार पनि भनिन्छ उहाँलाई। संसारको काम त हामीले गर्नै पर्छ, यसकारण परीक्षितको मृत्यु सुधार्न शुकदेवजी आउनुभयो। वास्तवमा मृत्यु सुधार्ने हो भने महादेवको शरणमा जानुपर्छ। श्रावण महिनामा झन् हामी विशेष श्रद्धा भक्ति भाव राखिरहेका छौँ। लिङ्ग पुराणमा पनि यही कथा हुन्छ। शुकदेवजी कस्तो हुनुहुन्थ्यो? स्वयं महादेव शुक अवतार हुनुहुन्थ्यो, दिगम्बर हुनुहुन्थ्यो। वासनाको चाहिँ वज्र छुटिसकेको थियो। 16 वर्षको उमेर, कम्मरमा एउटा धोती छ, कम्मरमा एउटा धोती र लगौटी छ र वक्षस्थलमा विशाल उहाँको हृदय छ। दृष्टि उहाँको नाकको अग्रभागमा स्थिर छ अनि मुखमा कपालको लट्टा छरिएको छ। वर्ण कृष्णको जस्तो श्याम छ, तेजस्वी पनि हुनुहुन्छ। र शुकदेवजी माथि पछाडि बालकहरूले के गरिरहेका छन्? धुलो उडाइरहेका छन्। नङ्गा बाबा आए, कसैले लट्ठीले हान्दैछन्, कसैले ढुङ्गाले हान्दैछन्, कराउँथे नङ्गा बाबा, पागल बाबा भन्थे। तर शुकदेवजी हुनुहुन्थ्यो संसारको लागि पागल। तर वास्तवमा शुकदेवजी कस्तो पागल भन्दा पाप परमात्मानम गलयति इति पागल। जो परमात्माको लागि लगनशील हुनुहुन्थ्यो, परमात्माको लागि जो गतिशील हुनुहुन्थ्यो, उहाँ हो सच्चा पागल। त्यसो भएको हुनाले आज उहाँलाई देख्नेले त्यस्तो माने, तर सच्चा पागल परमात्माको नाममा जो गलित छ, जो थकित छ, जो सृजित छ। त्यसैले उहाँको वृत्ति नै ब्रह्मकार छ। शुकदेवजीको ब्रह्मचिन्तन गर्दै गर्दै शरीरबाट मान र अपमानलाई निकालेर जो परमात्माको देहमा ध्यान गर्दछ नि, त्यसको शरीरको याद स्वयं परमात्मा स्वयं गर्नुहुन्छ। सोच्नुहुन्छ यसलाई देहको आवश्यकता छैन, तर मलाई त छ। भगवान भन्नुहुन्छ नि। त्यसैले हामीले मात्रै देहको डराएर मात्रै, कतिलाई मृत्युको डर लाग्छ, कसैलाई रोग लागेको छ भने ला आज राति सुगर होला कि मुटुले काम नगर्ला कि भनेर यति धेरै डराउनु पनि हुँदैन। भागवतकार भन्नुहुन्छ डरायो भने तत्क्षणात मृत्यु हुन्छ, मलाई केही हुँदैन। शरीर ईश्वरको भरमा छोडिदिनुहोस्। भगवानले भन्नुहुन्छ कस्तो चाहिँ जन्मेछौ यो धरतीमा? किन? शरीरको त वास्तै गर्दैन, यो त शरीरको त यादै गर्दैन, विचारै गर्दैन। यसलाई चाहिँदैन शरीर, किनकि यो शरीरबाट अलग भइसक्यो। अब हो भाइ, तैँले दुःख गर्नु पर्दैन, अब तँलाई तेरो शरीरको आवश्यकता छैन, तर मलाई त आवश्यकता छ, मलाई तेरो शरीरको आवश्यकता छ भनेर भगवानले हाम्रो स्वयं सुरक्षा गर्नुहुन्छ। हो गोविन्द भगवानको जय। अवश्य गर्नुहुन्छ। त्यसैले परमात्माको ध्यानमा जो देहको अभिमान बिर्सिन्छ हैन, चारैतर्फ उसको शरीरमा प्रकाश भइहाल्छ, केही फरक पर्दैन। जो मृत्यु हाम्रो हुनु छ त्यो भएरै छोड्छ। दुर्घटनाबाट लेखेको छ दुर्घटनै हुन्छ, हृदयघात भएर त्यो लेखेकै हुन्छ, त्यो टर्दैन। डाक्टरकामा गएर हेर्दा पनि टर्दैन। त्यसो भएको हुनाले भावी प्रधान भएर आए पछाडि समय अनुसार त्यसमा हामी स्वीकार गर्नै पर्छ। तर शुकदेवजी बडा विचित्रको हुनुहुन्छ। उहाँको बारेमा कथा धेरै छ। अलक्षलिङ्गो निजलाभ तुष्टो मृतस्य बालेर अवधूत भेषः। अवधूत भेषमा हुनुहुन्छ। किन आउनु भयो त उहाँ? दक्षिणा लिन होइन। अरे त्यस्ता चक्रवर्ती सम्राट पहिले नै जानु भएको भए हुन्थ्यो त, भागवत सुनाउनै आउनु भएको हो नि त, होइन? पहिले नै जानु भएको भए हुन्थ्यो नि त दरबारमा। किन? सम्पत्ति थियो, राजाले सुन पनि लगाइदिन्थे, सुनको औँठी पनि दिन्थे, वस्त्र कपडाहरू पनि दिन्थे, कथावाचकलाई राम्रो राम्रो धन वैभवहरू पनि हुन्थ्यो। तर निर्विकार शुकदेवजी जानु भएन राजा परीक्षितको अगाडि। किन? जो विलासिताको जीवन बिताएको छ नि, बा उसले भागवत नबुझ्ने हो कि? सुन्दा सुन्दै अल्छी लाग्दो रहेछ है यो भनेर एक दिन मात्रै मन परेन भनेर भरे उसले गुरुले सकिदिउँ है अब यो भनेर भन्यो भने त कुरो अप्ठ्यारो छ नि त, हो नि? त्यसैले पहिले जानु भएन। थोरै कम होस्, भोक कम होस्, अनि
भगवानको भजनमा पनि आनन्द हुन्छ। अस्ति मैले कहिले भनेको थिएँ नि, अधिक धेरै धन सम्पत्ति भयो भने पनि भगवानको अगाडि हात जोड्नुहोस्, आफन्त इष्टमित्रहरूको अगाडि हात जोड्नुहोस्, सम्पत्तिले कहिले बिगार्दैन। हो भक्तवृन्दहरू, अधिक धेरै पद भयो भने पनि नि भगवानको नाम लिनुहोस्, प्रभुको नाम लिनुहोस्। त्यसो भएको हुनाले यसले हाम्रो कल्याण गर्दछ। आज जुत्ता चप्पल लगाएर पूजा गर्ने, आज चाहिँ सिद्धान्तलाई नमान्ने, आज आफ्नो राष्ट्रिय धर्मलाई स्वीकार नगर्ने, अनि त्यस पछाडि गएर संसारमा विवादित भनेर जीवन नजिउनुहोस्, बरु रामलाई हृदयमा राख्नुहोस्, कल्याण एक दिन अवश्य हुन्छ। मनुष्यत्व मुमुक्षुत्व महापुरुष संश्रय, यो हेलचाक्राइ गर्नको लागि प्राप्त गरेकै होइन यो चोला हो। त्यसैले धन पनि आओस्, अभिमान नआओस्, पद आओस्, अभिमान नआओस्, होइन कुरो त्यो। अनुहार पनि राम्रो होस्, बनाउनुहोस् अहिलेको समय अनुसार। क्रिम गरेर हुन्छ कि मेकअप लगाएर हुन्छ कि, होइन। अब श्रावण महिना त धेरै सजधज त गर्ने हो, तर धेरै बनाउनु त भएन श्रावण महिनामा। गोविन्द भगवानको हो नि, भोले बाबाको महिना हो नि त। भगवान शङ्कर जटाजुटमा रहनुहुन्छ, प्रकृतिलाई तोड्ने महिना होइन, प्रकृति हरियाली भएको हुन्छ क्या श्रावण महिनामा। त्यही भएर लिङ्ग पुराणमा भनिएको छ के त भनेर भन्दा, किन यो प्रकृति हरियाली छ भनेर भन्दा हामीले पनि यो शरीर पनि प्रकृतिको शरीर हो। त्यसैले होइन, कतिजना आमा दिदीबहिनीहरू व्रत गर्नेहरू आँखा परेला नबनाउनु, केश नकाट्नु यतिखेर। अब अरू बेला भनौँ भने त मान्छे अब जमाना कहाँ पुगिसक्यो भन्छन् नि मान्छेहरू, भन्दैनन् भन्छ पण्डितहरूको त काम छैन, साउनमा केश नकाट्नु अरे, साउनमा दाढी नकाट्नु अरे भन्न बेर्ला हुँदैन। यो मौसम अनुसार हो, प्रकृतिलाई सम्मान गरेको हो नि त, कारण यो। त्यसैले प्रकृतिलाई उजाड नबनाऊ त। हाम्रो पनि त पाँच भौतिक शरीर प्रकृति त हो नि। यहाँ हावाको छ, माटाको छ, पानीको छ, आकाशको छ, पछि चर्चा स्पष्ट हुनुहुनेछ है हजुरहरू। त्यसैले यसलाई एक महिनासम्म यसलाई सुरक्षित राख्ने, आवाज गर्ने, शरीरमा चाहिँ हाम्रो शरीरमा कुनै उखेल्ने, तान्ने, काट्ने कामहरू नगर्ने हो। यसको अर्थ यो हो। त्यसैले यहाँ भन्नुहुन्छ वास्तवमा जो व्यक्तिको सम्पूर्ण कुराहरू संयम भएन, साधना भएन भने उसको जीवन सार्थक नहुन सक्छ। त्यसैले सबै थोक आओस्, अभिमान नआओस्। अनुहार पनि होस्, रूप पनि होस्, धन पनि होस्, तर अभिमान भएन भने हाम्रो जीवन धन्य हुन्छ। त्यसैले राजा परीक्षितको अगाडि पहिले नै पुराण सुनाउन, भागवत सुनाउन नजानुको कारण यो हो। भागवत त सुन्नै पर्छ त मान्छेले जीवनमा एकचोटि, होइन भनेर भनिदिएको भए खालि भागवत भनौँ, जताततै भागवत भागवत छ, कसलाई के भएको छ मान्छेलाई त त्यो हुनसक्छ, सन्देह हुनसक्छ। ल नि त लाउँ भनेर 2-4 दिन गुरु अल्छी लाग्यो, ल अलिकति भन्दा धेरै दक्षिणा दिन्छु, सकिदिउँ कथा भनेर राजा जस्तो मान्छेले भन्यो भने त मान्नु पनि पर्थ्यो। त्यसैले सुखदेव जस्ता गुरु पहिले जानु भएन। किनकि बा कथामा आनन्द नआउने हो कि, बा कथामा प्रगाढता नबढ्ने हो कि, बा कथामा रुचि र वात्सल्यता नबढ्ने हो कि, प्रभुको कथामा सन्देह हुने हो कि, राजा परीक्षितलाई भगवानको कथा सुन्दै जाँदा शङ्का पो हुने हो कि, हो यस कारणले गर्दा जानु भएन। तर सबै परित्याग गरे, अब यिनलाई शङ्का हुँदैन, अब यिनी सन्त भएका छन्। तर्क होइन, अब यिनको हृदयमा परमात्माको लक्ष्यको तीर आइसकेको छ, लक्ष्यबोध आइसकेको छ भने पछाडि नि आज यहाँ के गर्नुभयो त, सुखदेवजी जानुभयो। अब राजा परीक्षितले जब देखे सन्तहरूको भिडमा सुखदेवजीलाई, र उनले नतमस्तक भएर सुखदेवजीका चरण कमलमा के गरे, नमन गरे, प्रणाम गरे। अनि त्यस पछाडि शरणमा परे र भने, गुरुदेव मेरो त मृत्यु नजिकै आइसकेको छ, म त अब 7 दिनको पाहुना हुँ। त्यसैले प्रभु, पुरुषस्य हयत् कार्यम म्रियमाणस्य सर्वथा। प्रभु अब मृत्यु जसको नजिकै आएको छ त्यो पुरुषको कर्तव्य के हो? 7 दिनमा मर्नेवाला व्यक्तिको म्रियमाणस्य किम कर्तव्य, मर्न लागेका व्यक्तिको लक्ष्य के हो, कर्तव्य के हो, बोध के हो, त्यो मलाई बताइदिएर मेरो अब यो संसारबाट मेरो गति दिलाइदिनुहोस्। म भाग्यमानी छु, किन हजुर जस्ता सन्त, हजुर जस्ता सद्गुरु मेरो आँगनमा आइदिनु भयो, मेरो कथाको स्थानमा आइदिनु भयो, मैले सन्तको दर्शन पाएँ। हजुर जस्ता एकान्त प्रेमी सन्तहरूको दर्शन पाउनु भगवानकै कृपा चाहिन्छ। हजुर योगीहरूका पनि परम योगी हुनुहुन्छ। म हजुरसँग परम सिद्धि, साधना, परम मोक्षको बारेमा सोध्न चाहन्छु। मृत्यु नजिक पुगेको मनुष्यले आफूलाई जन्म मृत्युको चक्रबाट कसरी छुटकारा दिने?
के श्रवण गर्ने, के कीर्तन गर्ने, कसको जप गर्ने, यो कुरा सुन्न चाहन्छु भने यसैमा भागवत रहस्यको प्रथम स्कन्द सम्पन्न भएको छ। अब भोलिदेखि हामी नयाँ संस्करणको कथालाई भागवतकै रहस्य हो त्यही नै, तर नयाँ संस्करण जो मैले अघि यहाँहरूलाई जानकारी गराइस, भोलिदेखि यही भागवतको नयाँ संस्करण पुस्तक मेरो हातमा आइसकेको हुनाले मञ्जरी पब्लिकेसन पुतली सडक काठमाडौँबाट प्रकाशित यस प्रकाश गर्नुभएको यो ग्रुपबाट पठाउनु भएको यहाँबाट हामी कथा सुनेर अझ आनन्द हुँदै जानेछौँ। आज यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कथाबाट आजको सत्सङ्ग कथालाई यही विश्राम। भक्तवत्सल भगवानको जय।